Okay, so this is the very second episode of food. आज चाहिँ अलिकति हामी इन्टेन्स गयौँ होइन, बारी तारी देखाएर लाइभ फुड, अर्ग्यानिक फुड होइन, साग पकाएको पनि देखिहाल्यो, अनि भेन्टा त्यस्तो चाहिँ खान्छ नि आउँछ अनि यो काँक्रो पनि त्यहीँ टिप्यो। अब तिमी कालो म त पहिला मलाई भोक लागेछ के हो खाने हो यो चामल बाहेक अरू सबै हो, दाल पनि होइन, के होइन हाम्रो बारीमा फलेको। ए यो पिउनु नि आजको भिडियो कस्तो लाग्यो तपाईहरुलाई कृपया कमेन्ट गरिदिनु होला। हामी फेरि पनि यस्तै खालको भिडियो बनाउन कोसिस गर्ने छौं। के भन्छ हिजोको काँक्रा चाहिँ अलिक छिप्पेको थियो नि त, त्यही भएर आउँला म कहिरो सुके खोर्सानी टुक्नु मन आफै पिरो हाल्ने तातो तातो रातो दाल रातो पॉइंट मेरो फेभरेट हुन्छ दाल। सॉरी बोला ना के भोक लाग्दैन ओ अचार पनि बिर्सिहाल्दा आँकको अचार खाने ल्याउ न तिमीलाई कस्तो खाना ठिकै छ। आँपको अचार ल्याउनु प्लान गरेको, फोकसै भएन। अर्को वर्ष बोडीको नि थिएन, बोडीको हो यो बेथो, अन्त बेथो त पकाउनु बिर्सेन नि।
तैँले मोलेर खानु र अरू चाहिँ सब्जीहरू सबै फर्स्टमा खाइसक्यो अनि लास्टमा भात मिस्दै राख्छ अनि सब्जी पनि छ मेरो त नाम सब्जी दाल उसको चाहिँ अनि उसलाई अब उसको माम मिस्दै भएछ भनेर फेरि थप्यो नि त्यतिखेर नि मोल्दैन सब्जी नै पहिला खाइसक्छ अनि भात मिस्दै खान्छ उसको त्यो उसलाई कम्ती दिएको होइन मैले हाँस्छ होला यसले खोर्सानी टोक्दैछ साथीले हेर त सुकेको तिमीले दाल अलिक बेसी हुन्छ होला यहाँ आयो मिठो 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 छ त्यही भन्छ नि तपाईँ मिठो छ त मिठो काँक्रा नै हाल्नु यो मुखभरि राख्यो त पुस्छ खाँदा अलिअलि लागिहाल्छ नि छैन छैन त छैन नानीले चाहिँ चिहान्छ त मजाले खान्छ हिरो हो नि त शिवाङ त को हिरो ह्यान्डसिम सबभन्दा मिठो काँक्रा सबभन्दा मिठो काँक्रा तपाईँ के मन पर्यो फर्स्टमा ब्रिन्जल सेकेन्डमा दाल
वेल मेरो फेभरेट त दाल नै हो अनि म दाल धेरै खान्छु भात कम्ती हाल्ने मैले भात यति हालेको बिहे धेरै भयो भनेन त अब युट्युबमा खानु पर्दैन नि सबै खिचेर देखाउनु पर्यो त्यो मुकब्याङ जस्तो त्यो यतिमा मात्रै देखाएर खाने खालको होइन नि त भिडियो कस्तो ढिलो खान्छ ढिलो सकिसक्यो सँगसँगै सकियो काँक्रा खानु तपाईँ अलिक नान्दा खाइदिनु होला नखाइ ब भाइ खाँदै देख्दैन नजिक ल न टाढा गर्छ नि कान्छ भाइ कस्तो मिठो भयो यसको गुदी निकालेर सुकाउनु पर्यो त्यसको यति मिठो अमिलो छ नि त त्यो भएर त्यसको उयो मिठो हुन्छ होला बिउ बस्छ होला के हो done. इसको पनि done. एउटा केक पनि छोड्यो म ढिलो खान्छु तर उनीहरू नि यस्तो के हो के यो त मेरो चुस्ने मात्रै हो नि त खाने होइन टोक्नु चाहिँ पिरो हुन्छ चुस्दा त्यसको स्वाद मिठो Well guys, thank you so much for watching the video है mukbang video fresh सब्जी बारीबाट लिएर आएर बनाएर खाएको भिडियो के भयो एकैचोटि भने त्यस्तो हुन्छ नि त सास नगर्कन बारीबाट टिपेर ल्याएर पकाएर खाएको सब्जी माम खोइ मलाई त्यसो भयो नि त Anyways, thank you so much for watching the video. हामी आज बाडिन्छौँ हैन हामी फेरि भोलि भेट्छौँ अर्को नयाँ भिडियो लिएर उपस्थित हुन एकदमै कोसिस गर्छौँ हैन अब अमेरिकामा कामहरु हुन्छ यता त्यता बिजी भइन्छ तर पनि हामी कोसिस गर्छौँ आएन भिडियो आएन भने माइन्ड नगर्नु होला पर्सि आउँछ भिडियो बाइ बाइ भन्न पुरा Bye bye.